हिन्दू धर्मका सबै पवित्र तीर्थस्थल कैलाश पर्वतका यस्ता छन् रहस्यहरू। कैलाश पर्वतलाई भगवान् शिवको निवास मानिन्छ। यो हिन्दू धर्मको सबैभन्दा पवित्र तीर्थस्थल पनि हो। कैलाश पर्वत एक रहस्यमय पर्वत हो जसमा आज पनि धेरै राज जोडिएको छ। कैलाश पर्वतलाई धरतीको केन्द्र नि मान्ने गरिएको छ। मानसरोवर स्थित कैलाश पर्वतमा साक्षात भगवान् शिव विराजमान छन् भन्ने हिन्दूहरूको मान्यता रहेको छ। त्यसैले पनि जीवनमा एकपटक कैलाश मानसरोवरमा जानैपर्ने हिन्दूहरूको धार्मिक मान्यता रहेको छ। कैलाश पर्वत समुद्री सतहदेखि 22,068 फिट उचाइमा पर्छ तथा हिमालयको उत्तरी क्षेत्र स्थित तिब्बतमा रहेको छ। यो हिमाल पोखरीले घेरिएको कैलाश पर्वतको महत्त्व यसले झनै बढाएको छ। प्राचीनकालदेखि नै विभिन्न धर्मको लागि यसको विशेष महत्त्व रहेको छ। यस स्थानको बारेमा लेखिएका विभिन्न मत तथा लोककथाहरूको कारण पनि यसको महत्त्व झनै बढेको छ। 4 धर्मको तीर्थस्थल कैलाश मानसरोवर तिब्बती बौद्ध धर्म अरू सबै देशले मान्ने बौद्ध धर्म जैन धर्म र हिन्दू धर्मको महत्त्वपूर्ण तीर्थस्थल हो। तिब्बतीहरूको मान्यता रहेको छ कि यहाँ धेरै वर्ष पहिले एक शान्त कपिले त्यहाँ गुफामा बसेर तपस्या गरेको थिए। बौद्ध भगवान बुद्ध तथा मानी पन्तको निवास मान्दछन्। जैनहरूको मान्यता आदिनाथ ऋषि देव यो निर्माण स्थल अष्टपद मान्दछन्। उनीहरूको अनुसार ऋषि देवले 8 पाइलामा कैलाशको यात्रा गरेको थिए। कैलाश क्षेत्र यस क्षेत्रलाई स्वयम्भू भनिन्छ। वैज्ञानिक मान्यता त यो छ कि भारतीय उपमहाद्वीपको पहिलो समुद्र रहेको मानिन्छ। यसको रसियाको भूमिदेखि हिमालयको सुरुवात भएको थियो भन्ने छ। यो घटना 10 करोड वर्ष पहिले घटेको थियो। भारत तथा चिनका नदीहरूको उद्भव स्थल कैलाश पर्वतको 4 दिशाबाट 4 नदीहरूको सुरुवात भएको छ। ती नदीहरूमा ब्रह्मपुत्र सिन्धु सतलज र कर्णाली यही नदीहरूबाट नै गङ्गा सरस्वती सहित चिनका अरू नदीहरू पनि यही पर्वतबाट सुरु हुन्छ। कैलाशको चारै दिशाबाट विभिन्न जनावरहरूको प्रमुख जस्तो आकृति देखिन्छ। पूर्वमा असमुख रहेको छ, पश्चिममा हात्तीको, उत्तरमा सिंहको र दक्षिणमा यागको आकृति देखिन्छ। मृत्युको यात्रा स्वर्ग जस्तो यस स्थानमा सिर्फ योगी र ध्वनिहरूलाई मात्र बसोबास गर्न सक्दछन् जसले यथा वातावरणमा बस्ने आदत बसिसकेको छ। यहाँ चारैतर्फ कल्पना पनि नगरिएका पर्वतहरू रहेका छन्। अधिकांश पहाडको उचाइ 3500 मिटरभन्दा माथिका धेरै हिमालहरू त्यहाँ रहेका छन्। हिन्दू धर्मका सबै पवित्र तीर्थस्थल कैलाश पर्वतका यस्ता छन् रहस्यहरू। कैलाश पर्वतलाई भगवान् शिवको निवास मानिन्छ। यो हिन्दू धर्मको सबैभन्दा पवित्र तीर्थस्थल पनि हो। कैलाश पर्वत एक रहस्यमय पर्वत हो जसमा आज पनि धेरै राज जोडिएको छ। कैलाश पर्वतलाई धरतीको केन्द्र नि मान्ने गरिएको छ। मानसरोवर स्थित कैलाश पर्वतमा साक्षात भगवान् शिव विराजमान छन् भन्ने हिन्दूहरूको मान्यता रहेको छ। त्यसैले पनि जीवनमा एकपटक कैलाश मानसरोवरमा जानैपर्ने हिन्दूहरूको धार्मिक मान्यता रहेको छ। कैलाश पर्वत समुद्री सतहदेखि 22,068 फिट उचाइमा पर्छ तथा हिमालयको उत्तरी क्षेत्र स्थित तिब्बतमा रहेको छ। यो हिमाल पोखरीले घेरिएको कैलाश पर्वतको महत्त्व यसले झनै बढाएको छ। प्राचीनकालदेखि नै विभिन्न धर्मको लागि यसको विशेष महत्त्व रहेको छ। यस स्थानको बारेमा लेखिएका विभिन्न मत तथा लोककथाहरूको कारण पनि यसको महत्त्व झनै बढेको छ। 4 धर्मको तीर्थस्थल कैलाश मानसरोवर तिब्बती बौद्ध धर्म अरू सबै देशले मान्ने बौद्ध धर्म जैन धर्म र हिन्दू धर्मको महत्त्वपूर्ण तीर्थस्थल हो। तिब्बतीहरूको मान्यता रहेको छ कि यहाँ धेरै वर्ष पहिले एक शान्त कपिले त्यहाँ गुफामा बसेर तपस्या गरेको थिए। बौद्ध भगवान बुद्ध तथा मानी पन्तको निवास मान्दछन्। जैनहरूको मान्यता आदिनाथ ऋषि
देव यो निर्माण स्थल अष्टपथ मान्दछन्। उनीहरूको अनुसार ऋषि देवले 8 पाइलामा कैलाशको यात्रा गरेको थिए। कैलाश क्षेत्र, यस क्षेत्रलाई स्वयम्भू भनिन्छ। वैज्ञानिक मान्यता त यो छ कि भारतीय उपमहाद्वीपको पहिलो समुद्र रहेको मानिन्छ। यसको रसियाको भूमिदेखि हिमालयको सुरुवात भएको थियो भन्ने छ। यो घटना 10 करोड वर्ष पहिले घटेको थियो। भारत तथा चिनका नदीहरूको उद्गम स्थल कैलाश पर्वतको चार दिशाबाट चारवटा नदीहरूको